नमस्कार, स्टिम न्यूजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मेष राशि, तृतीय राहु र नवम केतुले भ्रमण गरेकोले तपाईँको प्रतियोगिता परीक्षामा सफल होला। प्रयत्नपूर्वक हरेक क्षेत्रमा प्रतिष्ठा रहला। विद्यार्थी महिलाहरूको लागि यो समय चिन्तनीय छ। नोकरी व्यवसाय मध्यम रहला। समस्याको समाधान होला। व्यक्तिको विकास, मान सम्मान सुरक्षित होला। सुख तथा आनन्दको अनुभूति रहनेछ। परीक्षा प्रतियोगिताको समय सुरु हुनेछ। प्रयत्नले हरेक ठाउँमा प्रतिष्ठा रहला। बृहस्पति बिक्री नवम हो। बिक्री अतिचारबाट चेष्ट 8 गते 8 औं स्थानमा प्रवेश गरेकोले तपाईँलाई यात्रा, भ्रमण, धन नाश हुनुका साथै परिश्रम तथा कष्ट पर्ला। शोक सन्ताप होला। चोर रोग अग्नि भय रहनेछ। बोलीमा कठोरता हुँदा क्रोधको वृद्धि निश्चय रहला। पद प्रतिष्ठामा धक्का लाग्ला। मार्गी गुरु नवम स्थानमा प्रवेश गर्नाले तपाईँलाई अपगुरुबाट सर्वशुभ प्राप्त रहनेछ। काम कार्यमा सिद्ध हुनेछ। भाग्योदय हुनेछ। राम्रो विचार, धन प्राप्ति, मानिसमा हर्ष, उन्माद, भोजनादि प्राप्त हुनेछ। चैत्र 4 गतेबाट गुरु दशम स्थानमा प्रवेश गरेकोले तपाईँले धनहानि तथा कष्ट, पीडा, कारक रोग, सन्तान पीडा हुनुका साथै दुःख पीडा होला। स्वजनबाट धोका होला। पिता तुल्य जन्म कष्ट रहला। शनि तपाईँको बिक्री गतिबाट नवम स्थानमा भ्रमण गरेको छ। कष्ट तथा शत्रु वृद्धि हुनेछन्। स्त्री तथा सन्तानबाट सुख कमै होला। सामान्य कामकाज सफल होला। असोजमा मार्गी शनिले सामान्य शुभ फल देला। धर्म कर्ममा वाद विवाद पर्ला। मित्र कुटुम्बजनबाट धोका हुनेछ। अशान्ति जस्तो भए पनि केही समस्याहरूको समाधान हुनेछ। मान सम्मान हुनेछ। स्त्री पुरुषको कष्ट तथा दुःखदय यात्रा रहनेछ। मानसिक तनाव तथा प्रवासमा कष्ट रहला। वृष राशिको यो वर्ष राहु द्वितीय र केतु अष्टम स्थानमा भ्रमण गरेकोले तपाईँलाई विभिन्न कष्ट सामना गर्नु पर्ला। पुरानो सम्पत्ति विषयमा विवाद पर्ला। यदा कदा दुःख कष्ट पर्ला। मनमा चिन्ता, स्वास्थ्यमा समस्या रहला। धर्म कर्ममा बाधा भए पनि शक्ति र साहस आउला। सन्तोषजनक सफलता मिल्ला। आफन्तबाट सहयोग प्राप्त हुनुको साथै विपक्षीसँग सम्झौता होला। मान्यजनको तर्फबाट कष्ट पर्ला। शरीर निस्तेज होला। हताश निराश हुनु पर्ला। तपाईँलाई विविध समस्याले सताउला। कुटुम्ब स्वजनबाट धोका तथा विवाद पर्ला। रुखो बोली त्याग्नु पर्ला। विद्यार्थी तथा छात्राहरूको चिन्तनीय समय छ। रोग बिरामीले परिवारमा झमेला पर्ला। बिक्री गुरु तपाईँको 8 औं स्थानमा भ्रमण गरेकोले तपाईँलाई यात्रा भ्रमणमा पीडा होला। धन नाश होला। अनेक कष्ट तथा व्यवधान आउला। शोक रोग अग्नि राजबाट भएछ। क्रोधको वृद्धि होला। बोलीमा कठोरता तथा कान्तिमा हानि हुनुका साथै पच्युत हुनु पर्ला। जेठ मास 8 गतेबाट गुरु बिक्री अतिचारबाट 7 औं स्थानमा वृश्चिक राशिमा फर्केकोले शुभ कार्य तथा तीर्थयात्रामा जानु पर्ला। स्त्री तथा सन्तानबाट सुख होला। बुद्धिमा चमत्कार आदि शुभ फल देला। भाद्रबाट मार्गी गुरुले गृह सुख देला। कार्तिक 12 गतेबाट गुरु धनु राशिमा 8 औं स्थानमा फर्केकोले तपाईँलाई दुःख तथा अस्वस्थता रहला। आर्थिक हानि हुनुको साथै शोक सन्ताप होला। कान्ति हानि, कमजोर परिवार तथा मनको व्यथा होला। चैत्र 4 गतेबाट गुरु नवम स्थानमा प्रवेश गरेकोले सर्व वैभाग्य भए पनि मकरको गुरुले कमजोर जस्तो हुनु पर्ला। शनि ग्रह तपाईँको बिक्री 8 औं स्थानमा भ्रमण गरेकोले पूर्ण अशुभ फल देला। सन्तानबाट दुःख कष्ट होला। पशुधन मित्र आदिको हानि होला। काम कार्य निष्फल होला। यो अटेय शनि हो। शत्रु बाधा, धननाश, अपमान, दुःख चिन्ता पर्ला। झुटा मुद्दा वा दोष लाग्ला। मनमा अशान्ति तथा व्यापारमा हानि होला। साथी सहकर्मीबाट हानि तथा धोका होला। असुजबाट मार्गी शान्तिले सामान्य सुख फल देला। स्वजन तथा कुटुम्बबाट कष्ट, पशु वहनको हानि होला। काम कार्यमा विघ्न बाधा होला। फागुन 4 गतेबाट शनिले धनुराशि पार गरी मकर शनि नवम स्थानमा प्रवेश गरेकोले तपाईँलाई दरिद्रता धर्म कार्यमा बाधा होला। पिता तुल्य व्यक्तिको मृत्यु वा कष्ट, शत्रु वृद्धि, स्त्री सन्तानबाट कहिले दुःख वा कहिले सुखको प्राप्त होला। मिथुन राशि, यो साल मिथुन राशिको वर्षभरिको राहु जन्म राशिमा राहु सप्तम केतु भएकोले तपाईँलाई हानि होला। बिरामी पर्नु होला। शक्तिहीन तथा प्रेत पिशाचको भय पर्ला। केही भय उदास पनि हुन सक्ला। कडा परिश्रमले काम बन्ला। सामान्य आमदानी हुनुका साथै व्यापारमा लाभ होला। खराब सङ्गतले फसिएला। भोग विलासीमा रुचि बढ्ला। बोलीमा रुखो बनाउँदा हरेक क्षेत्रमा विश्वासी बन्नु तपाईँको लागि फलदायी होला। लकिर फकिर भएर काम नगर्नु तपाईँको लागि राम्रो छ। खराब सङ्गत त्याग्नु पर्ला। राजनीति तथा
धार्मिक कार्यमा रुचि होला, लेखन तथा प्रशासन कार्य पनि सफल होला, हानि नोक्सानी तथा शक्तिहीन होला, कर्जा लेनदेनमा अवरोध हुनेछ। बृहस्पति ग्रह बिक्री तपाईँको सातौँ स्थानमा भ्रमण गर्दै आएको छ, कतै उल्टो फल देला, शुभ कार्यका लागि यात्रा होला, स्त्री तथा सन्तानबाट सुख मिल्ला, यो समय तपाईँलाई शुभ छ। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री अतिचारबाट छैटौँ स्थानमा वृश्चिक राशिमा फर्किएकोले अशुभ फल देला, शोधन वा शत्रुबाट पीडा होला, रोग शोक तथा चोरको भय पर्ला, भ्रमण उदासीन होला। भाद्रबाट मार्गी भएर कार्तिक 12 गते पूर्ण धनु सातौँ स्थानमा प्रवेश गरेकोले शुभ तीर्थयात्रा हुन सक्ला, स्त्री तथा सन्तानको सुख होला, राजाबाट आदर वा बुद्धिमा चमत्कार होला, केही शुभ फल देला, आर्थिक कारोबार तथा शिक्षामा प्रगति होला, शरीर स्वास्थ्य रहला, पद प्रतिष्ठानमा वृद्धि होला, मित्रजनको समागम होला। चैत्र 4 गतेबाट गुरु तपाईँको 8 स्थानमा प्रवेश गरेकोले कष्टकर यात्रा होला, कडा परिश्रम गर्नु पर्ला, धन नाश होला, अनेक कष्ट भोग्नु पर्ला। शनि ग्रह तपाईँको बिक्री 7 स्थानमा प्रवेश गरेकोले तपाईँलाई शनिबाट दरिद्रता होला, धर्म कर्ममा विघ्न बाधा पर्ला, मान्यजनबाट धोका होला, शत्रु वृद्धि हुनुका साथै स्त्री तथा सन्तानबाट धोका होला, मनमा चिन्ता पर्नुका साथै स्त्रीसँग कहल होला, स्त्रीमा कष्ट पर्ला, व्यर्थको कष्टप्रद यात्रा गर्नु पर्ला, मानसिक व्यर्थ होला, विदेशको यात्रा गर्नु पर्ला, असोजबाट मार्गी शनिले सामान्य फल देला, विदेशमा भए पनि गृह फर्किने इच्छा बढ्ला। फागुन 4 गतेबाट शनि धनु राशि 7 स्थान पार गरी मकर राशि 8 स्थानमा प्रवेश गरेकोले तपाईँलाई सम्पूर्ण अशुभ फल देला, सन्तान नाश अथवा सन्तानबाट कष्ट पर्ला, पशुधन तथा मित्रमा हानि होला, कार्यमा निष्फलता होला, दुर्घटिया स्थानमा बास होला, मनमा अशान्ति होला, स्वास्थ्यमा बाधा होला, अढैया शनि सुरु भएको छ। कर्कट राशि, यो साल 12 राहु छैठौँ स्थानमा केतुले भ्रमण गरेकोले तपाईँले राहुको तर्फबाट धन खर्च होला, शत्रुबाट विजय प्राप्त होला, स्वास्थ्यमा बाधा पर्नुका साथै धन लाभ हानि होला, काममा सफलता मिल्नेछ, मान अपमान दुवै हुनेछ, निम्न तहको व्यक्तिबाट हानि हुनेछ, मानसिक चिन्ता पर्ला, मनमा आलस्यता हुन सक्ला, तपाईँको लाभ तपाईँले कामकाजमा असफलता तथा बाधा होला, कतैको यात्रा हुनेछ, विदेशी काममा थोरै लाभ होला, विपक्षीबाट विजय होला, व्यवसायमा हानि होला, अज्ञात व्यक्तिबाट धोका होला, शक्ति साहस आउला, शत्रु नाश हुनेछन्, स्वास्थ्य लाभ हुनुका साथै विदेश यात्रा वा स्थानान्तरणको सम्भावना छ, बाहिरबाट धन लाभ तथा मान सम्मान होला, गुरु बृहस्पति तपाईँको बिक्री धनुष राशि छैटौँ हुनाले शोधन वा शत्रुबाट पीडा होला, रोग शोक पर्ला, चोर तथा अग्नि भय पर्ला। ज्येष्ठ 8 गतेबाट सक्रिय गुरु वृश्चिक राशिमा 5 स्थानमा फर्किएकोले कतै उल्टो फल दिन सक्ला, तापनि पुत्र सुख सज्जनको सहयोग होला, सुख तथा उन्नति हुनेछ, धन लाभ हुनुको साथै काममा सफलता मिल्नेछ, मित्रजनबाट आनन्द सुख तथा पद प्रतिष्ठान बढ्ला। कार्तिक 12 गतेबाट गुरु पुनः 6 स्थानमा प्रवेश गरेकोले सपरिवार वा शत्रुजनबाट धोका होला, रोग शोक पर्ला, राज तथा अग्निको भय छ, हर प्रकारको उदासीनता होला। चैत्र 4 गतेबाट गुरु 7 मकर राशिमा प्रवेश गरेकोले कामकाजमा सफलता मिल्नेछ, स्त्री तथा सन्तान सुख हुनेको साथै मान सम्मान मिल्नेछ, वृद्धिको विकास हुनेछ, यो समय शुभ हो, फल होला। शनि ग्रह तपाईँको छोटो स्थानमा भ्रमण गरेकोले तपाईँलाई भदौ महिनासम्म विपरीत फल होला, तापनि सबै प्रकारको सुख तथा दुःख भोग्नु पर्ला, गृह भूमिको लाभ हुन सक्ला, असोजबाट मार्ग शनिले प्राय शुभ फल देला, शत्रुमाथि विजय होला, सुख सन्तोष मिल्नेछ, गृह सुख जाय जेठा तथा जमिनको लाभ हुनेछ, पशु पक्षीमा लगानी बढ्न सक्ला। फागुन 4 गतेबाट शनि 7 स्थानमा प्रवेश गरेकोले तपाईँलाई महिलाबाट धोका होला, स्त्रीमा कष्ट आउनुका साथै धन नाश होला, कहल भय तथा व्यथाको कष्ट पर्दायक यात्रा गर्नु पर्ला, मानसिक व्यथा होला, परदेश बास बस्नु पर्ला, मनमा अशान्ति हुनेछ, परिवारमा मतभेद बढ्ला, व्यथा तथा दीर्घथा स्थानमा बास होला, मानसिक चिन्ता हुनेछ, मनमा अशान्ति तथा आर्थिक हानि हुनेछ। सिंह राशि, सिंह राशिको यो साल राहु एकादश र केतु पञ्चक स्थानमा भ्रमण गरेकोले सालभरि राहुबाट शुभ फल प्राप्त होला, मित्रजन तथा परिवारबाट सुख सहयोग प्राप्त होला, सिंहको कारोबारबाट फाइदा होला, निम्न तहका व्यक्तिबाट धन लाभ होला, वैदिक शक्तिको विकास होला, कानुन मामलामा धन खर्च होला, नशा लाग्ने पदार्थ सेवन नगर्नु होला, मान सम्मान होला, हड्डी तथा पेटको असर होला, लिभरको खराबले यदा कदा दुःख देला, पुत्र तथा परिवारमा केही
केही झमेला पर्ला, आर्थिक लाभ हुनेछ, बच्चाहरूको स्वास्थ्यमा ध्यान दिनु पर्ला। धनुषको गुरु बृहस्पति ग्रह तपाईँको बिक्री पञ्चक स्थानमा भ्रमण गरेकोले उल्टो फल देला, विदेश यात्रा तथा भ्रमण हुन सक्ला, यसले शुभ अशुभ दुवै फल देला। ज्येष्ठ चार गतेबाट गुरु बिक्री अतिचारबाट वृश्चिक राशिमा फर्किएकोले तपाईँलाई बन्धुवर्गबाट पीडा होला, चौपाया गाडी तथा वाहनको भय होला, धनहानी होला, कान्ति छ्याय होला, शरीर निस्तेज होला, शत्रु वृद्धि हुनुका साथै देश त्याग होला। कार्तिक बाह्र गतेबाट गुरु पाँचौँ धनुष राशिमा प्रवेश गरेकोले अब तपाईँलाई पुत्र प्राप्त होला अथवा पुत्रबाट सुख होला, सज्जनको समागम तथा राजाको कृपा होला, काममा सफलता मिल्ला, कुटुम्बमा सुख तथा उन्नति होला, पद प्रतिष्ठा होला। चैत्र चार गतेबाट गुरु तपाईँको मकर राशि छैठौँ स्थानमा प्रवेश गरेकोले सज्जन तथा पुत्रबाट पीडा होला, रोग शोक पर्ला, ज्वार अथवा अग्निको भय होला, हरेक प्रकारको उदासीनता होला। शनि ग्रह तपाईँको धनुष राशिमा पाँचौँ स्थानमा बिक्री भ्रमण गरेकोले तपाईँको धन नाश होला, बालबच्चामा कष्ट होला, बुद्धि बिग्रेला, पुत्र तथा परिवारबाट धोका पाइएला, दुष्टहरूको सङ्गत होला, आत्मविश्वासको कमी होला, मनमा असन्तोष होला। भाद्र अन्त्यबाट मार्गी शनिले पारिवारिक समस्या आइपर्ला, नोकरी तथा रोजगारमा बाधा पर्ला, धन तथा वस्त्र आदिको लाभ होला, छिटफुट सानो ठुलो घटना होला, यात्रा भ्रमण हुन सक्ला, दैनिक कामहरू बन्ला, नोकरी तथा व्यवसायमा सफलता होला। फागुन चार गतेबाट शनि ग्रह पाँचौँ स्थान पार गरी छैठौँ स्थान मकर राशिमा प्रवेश गरेकोले सबै प्रकारको सुख भोग होला, शत्रु परास्त होला, गृह निर्माण गर्ने सौभाग्य प्राप्त होला। कन्या राशिको यो साल 10 स्थान राहु चतुर केतुले भ्रमण गरेकोले तपाईँले सम्पत्ति विषयमा विवाद पर्ला, लोभ मोहको कारण मनमा अशान्ति होला, पशु पक्षीमा लगानी बढ्ला, लिभरको खराबी हुन सक्छ, धन नाश होला, गृह कहल बढ्ला, मानसिक अशान्ति होला, काममा विघ्न बाधा पर्ला, परिवारको मनमा व्यथा होला, भाइ बन्धुले खिल्ली उडाउलान्, बानी बेहोरा सुधार्नु पर्ला, बदनाम गर्नेहरू अघि बढ्लान्, अर्काको अधीनमा काम गर्नु पर्ला, पदोन्नतिको सन्दर्भमा सफलता मिल्नेछ, आवश्यक परेको सबै सुलभ हुँदै जालान्। जीवनका निर्वाहको दृष्टिले राहु केतु शुभ छैन, परन्तु बालबच्चाको भविष्य सुखमय रहला, अनेक नोक्सानी बेहोर्नु पर्ला, आर्थिक लाभ हानि सामान्य रहला। कन्याको गुरु ग्रहले तपाईँको बिक्री चतुर्थ स्थान धनुषमा भ्रमण गरेकोले गुरुबाट तपाईँलाई अशुभ फल मिल्ला, चौपाया तथा पशु पक्षीमा नोक्सानी हुनेछ, धन हानि होला, कान्ति क्षय होला, शरीर निस्तेज हुनुका साथै शत्रु भय पर्ला। ज्येष्ठ आठ गतेबाट गुरु सक्रिय अतिचारबाट पूर्व राशि वृश्चिकमा फर्किएकोले मित्रबाट वियोग सहनु पर्ला, काममा विघ्न बाधा पर्ला, रोजगारमा झन्झट आइपर्ला, असोजबाट मार्गी गुरुले सामान्य सुख देला, काममा सफलता होला। कार्तिक बाह्र गतेबाट गुरु चतुर्थ स्थानमा चतुर्थ स्थान धनुष राशिमा प्रवेश गरेकोले तपाईँलाई बन्धुबाट पीडा होला, चौपाया आदिको भय छ, धन हानि होला, शरीर निस्तेज होला, शत्रु वृद्धि होला, विदेशको यात्रा गर्नु पर्ला। चैत्र चार गतेबाट गुरु तपाईँको पाँचौँ स्थानमा प्रवेश गरेकोले तपाईँलाई पुत्र सुख प्राप्त होला, स्वजन तथा विशिष्ट व्यक्तिको आगमनले काममा सफलता होला, राजकृपयाले धन लाभ होला, यो फल मागदेखि नै दिनेछ। शनि ग्रह तपाईँको बिक्री चतुर्थ स्थानमा भ्रमण गरेकोले तपाईँलाई अटैया शनि चलिरहेको छ, शनिले स्त्रीकट अथवा स्त्रीबाट कष्ट हुन सक्ला, बन्धुबाट कष्ट होला, वियोगादि सहनु पर्ला, पारिवारिक वार्ता होला, मनमा मानसिक चिन्ता होला, पीडा कष्ट होला, उत्तेजनामा नआउनु नै बेस होला, भाग्यको परीक्षा नगर्नु होला, आलस्य तथा लापरवाहीले दुःख हुनेछ, अशुभमा मार्गी शनिले अशुभ फल देला, पिता तुल्य व्यक्तिको मृत्यु वा मान्यजनको हानि होला, मानसिक कष्ट बढ्ला, मनमा असन्तोष होला, जन्मको शनि राम्रो भएमा कतै राम्रो फल पनि देला। फागुन चार गते शनि चतुर्थ स्थान पार गरी पाँचौँ स्थानमा प्रवेश गरेकोले तपाईँले धन हानि होला, बालबच्चामा कष्ट होला, वृद्धि नाश होला, दुर्जनको सङ्गत हुन सक्ला। तुला राशिको यो वर्ष नवम राहु तृतीय केतुले भ्रमण गरेकोले तपाईँलाई भाग्यले साथ देला, विदेश यात्राको योग छ, परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ, परिसर मिले सबै काम बन्ला, परिवारमा कसैको भाग्य चम्केला, सामान्य आमदानी हुनेछ तर धर्म कर्ममा बाधा पर्ला, स्वभावमा अभिमान आउनेछ, काम गर्ने जाँगर तथा जोस आउनेछ, शक्तिको विकास होला, शत्रुमाथिको विजय प्राप्ति हुनेछ, धन वस्त्र आदिको लाभ होला, कतै निराश पनि हुनु पर्ला, आफन्तको सहयोग होला, मान्यजनबाट दुःख
पाइएला। धर्म कर्ममा बाधा पर्नेछ, सुख आनन्दको अनुभूति होला। उद्योग व्यवसाय गर्ने जोश जागर आउनेछ। शत्रुमाथि विजय होला, स्वजनको सहयोग हुनेछ। मिथुनको राहु हुँदा सर्वत्र शुभ होला। साथी बन्धुबाट धोका पर्न सक्ला। गुरु बृहस्पति तपाईँको विगतबाटै बिक्री धनुराशि तृतीय स्थानमा भ्रमण गरेकोले तपाईँ नै सामान्य राम्रो हुनेछ। सर्वत्र मध्यम फल प्राप्त हुनेछ। धन वस्त्रको उत्तम सुख होला। ज्येष्ठ 8 गतेबाट बिक्री अत्याचारबाट द्वितीय स्थान वृश्चिक राशिमा फर्किएकोले तपाईँको बोलीबाट चमत्कारी शक्ति आउला। धन प्राप्ति हुनेछ। कुटुम्ब सुख होला। ख्याति उन्नति तथा मित्र सुख होला। दानादिमा रुचि आदि शुभ फल देला। कार्तिक 12 गतेबाट गुरु धनु राशि तृतीय स्थानमा प्रवेश गरेकोले तपाईँले राम्रो काममा सफलता मिल्ला। मित्रजनको वियोग पर्ला। कतै काममा विघ्न बाधा पर्ला। रोजगारीमा बाधा पर्ला। झन्झट आइपर्ला। शक्ति र साहस भने आउनेछ। चैत्र 4 गतेबाट गुरुले धनु राशि पार गरी मकर राशि चतुर्थ स्थानमा प्रवेश गरेकोले अब गुरुबाट अशुभ फल देला। शुभ काममा बाधा पर्ला। बन्धुबाट पीडा होला। चौपाया वा वाहनबाट दुर्घटनाको भय होला। धन हानि हुनेछ। शरीर निस्तेज होला। शत्रु वृद्धि होला। वैदेशिक यात्रा हुन सक्ला। शनि ग्रह यो साल विगतबाट धनुराशि तपाईँको तृतीय स्थानमा बिक्री भ्रमण गरेकोले तपाईँले शनिबाट बिक्री अवधिभर उल्टो काम हुन सक्ला। धन लाभ होला। मान अपमान होला। बन्धुबाट बिछोड होला। विदेश यात्रा भ्रमण होला। आश्विन मासबाट मार्गी तृतीय शनि स्थानमानको प्राप्ति होला। नयाँ ठाउँमा नोकरी प्राप्ति होला। धन लाभ होला। आरोग्य होला। शुभकाममा सफलता मिल्नेछ। आर्थिक लाभ तथा वाहन सुख होला। मनमा शान्ति हुनेछ। बल तथा बुद्धि खुब आउला। शत्रु नाश हुनेछन्। उद्योग तथा कार्यमा सफलता होला। पद प्रतिष्ठानमा वृद्धि होला। शक्ति सहारा खुब आउला। फागुन 4 गतेबाट शनि मकर राशि चतुर्थ स्थान प्रवेश गरेकोले व तुलालाई अढैया शनि दशा सुरु भएको तपाईँको स्त्रीबाट कष्ट वा स्त्रीसँग कहल होला। बन्धुबाट कष्ट होला। वियोग सहनु पर्ला। धन हानि आदि फल देला। राशि यो साल राहु अष्ट र द्वितीय स्थानमा केतुले भ्रमण गरेकोले तपाईँलाई राहु केतुबाट मनमा अशान्ति होला। शारीरिक कष्ट होला। धन नाश हुनुका साथै काज काममा विरोध अवरोध होला। सवारी साधनमा घाउ चोट पर्न सक्ला। मनमा अशान्ति होला। स्वजनबाट धोका होला। रुखो बोलीले अपमान सहनु पर्ला। मनमा अशान्ति तथा परिवारको स्वास्थ्यमा ख्याल राख्नु पर्ला। लगानी फस्नले कष्ट होला। आर्थिक लेनदेनमा घाटा होला। शारीरिक आलस्यता होला। काममा अवरोध होला। स्वजनमा धोका पर्ला। वाहन दुर्घटनाको भय पर्न सक्ला। कर्जा लेनदेनमा विवाद पर्ला अर्थात् हानि होला। बृहस्पति विगतबाट बिग्री धनुराशिमा भ्रमण गरेकोले तपाईँले धन प्राप्ति होला। कुटुम्बबाट सुख होला। उन्नति होला। मित्र सुख। धर्म कार्यमा ध्यान जाला। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री भएर जन्म राशिमा फर्केकोले विदेश यात्रा गर्नु पर्ला। धन हानि होला। व्यर्थको खर्च होला। शत्रु भय होला। मान हानि तथा राज्यबाट पनि भय होला। मानसिक कष्ट होला। रोजगारमा झमेला होला। 12 महिनाबाट मार्गी गुरु सामान्य फल देला। कार्तिक 12 गतेबाट गुरु दोस्रो स्थानमा धनुराशिमा प्रवेश गरेकोले अब बोली वचनमा प्रभाव आउला। कथा प्रवचन अथवा भाषण गर्ने शक्ति आउला। धन तथा गहनाको लाभ होला। शत्रु नाश होला। मित्र सुख होला। मान सम्मान बढ्ला। धर्म कर्ममा रुचि होला। चैत्र 4 गतेबाट तृतीय अनि मकर राशिमा प्रवेश गरेकोले मित्रजनको वियोग होला। काममा विघ्न बाधा पर्ला। रोजी रोजगारमा बाधा आदि अशुभ फल देला। शनि ग्रह तपाईँको बिक्री दोस्रो स्थानमा भ्रमण गरेकोले धनुको तृतीय आउँदा अत्यन्तै 7.5 चलिरहेको तपाईँलाई सन्तानबाट कष्ट होला। धन नाश होला। मानसिक पीडा होला। बिना कारण झगडा पर्ला। स्वजनमा विवाद पर्ला। कामकाजमा असफलता होला। टुको बोलीले काम बिग्रेला। असोजबाट मार्गी शनिले सामान्य फल देला। स्वजनमा विवाद बढ्ला। पठन पाठनमा अरू आलस्यता होला। फागुन 4 गतेबाट शनिले द्वितीय स्थान धनु राशि पार गरी तृतीय स्थान मकर राशिमा प्रवेश गरेकोले तपाईँको स्थानमानको प्राप्ति होला। नयाँ ठाउँमा नोकरी तथा रोजगार प्राप्ति होला। धन तथा वस्त्रको लाभ होला। आरोग्य रहला। सुख सन्तोष तथा काममा सफलता मिल्ला। मन त्यति शीतल हुने छैन। बुद्धिको विकास होला। धनुराशि यो वर्ष राहु तपाईँको सप्तम स्थानमा र केतु जन्म राशिमा भ्रमण गरेकोले तपाईँलाई भोगविलासीमा रुचि बढ्ला। धर्म तथा राजनीतिक कार्यमा सफलता मिल्ला। पठन पाठनमा रुचि होला। मान्यजनबाट धोका हुनेछ। रुखो बोली त्याग्नु पर्नेछ। आफ्नै बुद्धि विवेकले काम गर्नु पर्ला। मानसिक तनाव बढ्नेछ। विवाद होला।
निम्न तहका व्यक्तिबाट धोका हुनेछ, स्वास्थ्यमा समस्या होला, मान्यजनको सहयोग होला, अर्काको अधीनतामा हुन सक्ला, आफ्नै बुद्धि विवेकले काम गर्नु राम्रो होला, स्त्री तथा सन्तानको बच्चाहरूको चिन्ताले सताउला, कन्जुस मानिसको सङ्गत होला, पारिवारिक कहल होला, अव्यवस्थित दिनचर्याले चिन्ता पर्ला, दुखी दरिद्रको उपकार गर्नाले राम्रो होला, कामकाजमा सफलता मिल्ला, मान सम्मान बढ्ला, आर्थिक कारोबारमा झमेला हुनेछ। गुरु बृहस्पति ग्रह बिक्री तपाईँको जन्म राशि प्रथम स्थानमा भ्रमण गरेकोले तपाईँले धनको गुरुले विदेश यात्रा गर्नु पर्ला, यात्रामा व्यर्थ खर्च होला, शत्रुको भय पर्ला, मानहानि होला, राज भय छ, मानसिक कष्ट हुनेछ, रोजगारमा झमेला आइलाग्ला। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री अत्याचारबाट पुनः 12 स्थान कृषि राशिमा फर्किएकोले तपाईँलाई धन सम्बन्धी दुःख पर्ला, भय चिन्ता होला, दरिद्र तथा दुःख होला, मित्रजनबाट धोका होला, वासस्थानको त्याग होला, शुभ काममा धन खर्च होला, मुद्दा मामिलामा विजय हासिल होला, बाटो मासबाट मार्गी गुरुबाट सामान्य तथा मध्यम फल प्राप्त होला। कार्तिक 12 गतेबाट गुरु 12 स्थानबाट जन्म राशि धनु राशिमा प्रवेश गरेकोले तपाईँलाई दुःख यात्रा गर्नु पर्ला, यात्रामा धन खर्च होला, भय तथा शत्रु वृद्धि होला, मानहानि हुनेछ, राज्य भय पर्ला, मानसिक कष्ट तथा रोजगारमा झमेला पर्ला। चैत्र 4 गतेबाट गुरु धनु राशिमा 2 स्थान मकर राशिमा प्रवेश गरेकोले तपाईँलाई बोलीमा चमत्कारी आउला, धन प्राप्ति हुनुका साथै कुटुम्बबाट सहयोग होला, निज राशिबाट केही निज फल प्राप्त होला। शनि ग्रह तपाईँको विगत वर्षबाट जन्म राशि धनुमा भ्रमण गर्दै आएकोले तपाईँलाई रोग बढ्ला, कसैको मृत्यु तथा असोच पर्ने सम्भावना छ, व्यर्थको भ्रमण होला, मन्दबुद्धिका साथी शरीर निस्तेज होला, शारीरिक तथा मानसिक पीडा होला, तपाईँलाई मध्य 7.5 होला अथवा दशा चलिरहनेछ, भाद्र महिनासम्म बिक्री छ उल्टो उल्टो सुल्टो दुवै फल मिल्ला, असोजबाट मार्गी शनिले सामान्य फल प्राप्ति होला। फागुन 4 गतेबाट शनि 2 स्थान मकर राशिमा प्रवेश गरेकोले तपाईँले अन्त्य 7.5 प्रवेश गरेकोले सन्तान कष्ट होला, धन नाश होला, व्यर्थ झगडा होला, स्वजनमा बैरभाव होला, काममा असफलता हुनेछ। मकर राशि। यो साल मकर राशिमा छैटौँ राहु 12 केतुले भ्रमण गरेकोले राहु केतुबाट शक्ति र साहस बढ्नेछ, पठन पाठनमा रुचि बढ्नेछ, परीक्षा तथा प्रतियोगितामा सफलता मिल्नेछ, राजनीति धर्मनीतिमा सफल भइएला, भाषण तथा प्रवचन गर्ने शक्ति आउनेछ, भाषण तथा प्रवचन गर्ने शक्ति आउँदा स्वजनको सुख होला, रिटेक सानातिना विवाद तथा समस्या परेर होला, पेट तथा हड्डीमा असर होला, मानसिक तनाव बढ्ला, एक्लै टाढाको यात्रा नगर्नु होला, पत्नी तथा बच्चामा आन्तरिक चिन्ता पर्नेछ, विधानको सङ्गतले नै काम बढ्नेछ, पारिवारिक जीवनमा सङ्घर्ष भएर होला, शत्रुबाट विजय होला, शत्रु जति परास्त हुनेछन्, राम्रो भाषण प्रवचन गर्ने बानी आउला। बृहस्पति ग्रह तपाईँको बिक्री 12 स्थानमा भ्रमण गरेकोले तपाईँलाई धनको दुःख पर्ला, भय चिन्ता होला, आर्थिक सङ्कट पर्नेछ, विश्वास पात्रसँग कहल होला, निवास स्थानबाट हट्नु पर्ने हुन सक्ला, शुभ काममा खर्च होला, मुद्दामा बाजी पर्ला। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री अत्याचारबाट उल्टो पूर्व वृश्चिक राशिमा फर्किएकोले कतै उल्टो फल पनि देला, 11 गुरु पुत्र लाभ तथा स्थान लाभ होला, कान्त तथा बलको बढोत्तर होला, शत्रुको हानि हुनुको साथै शुभ फल देला, भाद्र मासबाट मार्गी गुरुले प्राय लाभ होला, 12 गते कार्तिकबाट गुरु 12 स्थान धनुष राशिमा प्रवेश गरेकोले धनको हानि होला, अपमान सहनु पर्ला, धनको अभाव रहला, मित्रजनमा विवाद पर्ला, स्वास्थ्यमा बाधा पर्नुका साथै विदेश यात्रा गर्नु पर्ला, शुभ कार्यमा खर्च होला। चैत्र 4 गतेबाट गुरु तपाईँको जन्म राशि मकरमा प्रवेश गरेकोले तपाईँका निज गुरुले विदेशको यात्रा होला, व्यर्थ खर्च तथा धन नाश होला, शत्रु बाधा तथा भय महाहानि, राज्य भय तथा मानसिक कष्ट होला, रोजगारमा झगडा होला। शनि ग्रह तपाईँको विगतबाट धनुष राशि 12 स्थानमा हाल बिक्री भ्रमण गरेकोले व्यर्थ परिश्रम गर्नु पर्ला, शत्रुद्वारा धन नाश होला, स्त्री सन्तानमा रोग तथा पीडा होला, झगडा पर्ला, 7.5-7 दशा प्रारम्भ भइरहेको छ, धोका पर्ला, विभिन्न प्रकारको समस्याले सताउला, स्वास्थ्यमा स्वास्थ्य कमजोर रहला, अपमान सहनु पर्ला, भाद्र मासबाट मार्गी शनिले केही उल्टो फल देला, वायुनाश तथा खुट्टाको रोगले सताउला। फागुन 4 गतेबाट शनि तपाईँको मकर राशि जन्म राशिमा प्रवेश गरेकोले रोग बढ्ला, मृत्यु सामना कष्ट गर्नु पर्ला, असौच पर्ला, मान्यजनमा कष्ट होला, बुद्धि भ्रष्ट होला, शरीर निस्तेज होला, शारीरिक तथा मानसिक पीडा होला। यो शनिको 7.5 दशा जन्मकालको शनि जन्म लग्नबाट लग्नमा तेस्रो छैटौँमा अथवा तुला मकर कुम्भ राशिको हुनेहरूको लागि सफल भइएला, पद प्रतिष्ठा पनि हुन सक्ला।
कुम्भ राशि यो साल कुम्भ राशिको पञ्चक राहु र एकादश स्थानमा केतुले भ्रमण गरेकोले तपाईँले अनियमित दिनचर्या आउने जाने व्यक्तिबाट झमेला तथा दुःख होला। कल्पना शक्ति भने प्रबल रहला। मनमा विभिन्न किसिमको जिज्ञासा उठला। मनोमनी आदतले हानि होला। कुनै न कुनै दुर्लभ वस्तुको लाभ होला। नोकर तथा व्यापारमा मध्य रहला। पेटको असर होला। महिलामा गर्भाशय र पाठीघरको असर होला। स्त्री तथा सन्तानमा कष्ट होला। मानसिक चिन्ता बढ्ला। बुद्धिले बाटो बिराउला। आन्तरिक रोगको पेटले सताउन सक्छ। भाई सन्तान तथा साथीबाट धोका होला। निराश रहनु पर्ला। कामकाज बिग्रन सक्ला। शरीरमा आलस्य आउला। धन हानि होला। मान्यजनबाट असहयोग मिल्ला। बिक्री बृहस्पति गुरु तपाईँको विगतबाटी धनु राशि एकादश स्थानमा भ्रमण गर्दै आएकोले तपाईँलाई कतै उल्टो फल देला। तापनि धन तथा वस्त्र आदिको लाभ हुनेछ। ज्येष्ठ 8 गतेबाट गुरु तपाईँको बिक्री अतिचारबाट पुनः वृश्चिक राशिमा दशक स्थानमा फर्किएकोले कहल होला। ज्येष्ठ 8 गतेबाट गुरु तपाईँको बिक्री अतिचारबाट पुनः वृश्चिक राशि दशम स्थानमा फर्किएकोले तपाईँले कहल होला। पीडा पर्नुका साथै मानसिक कष्ट होला। धनको हानि होला। शत्रुबाट भय बढ्ला। शरीर निर्बल रहला। स्त्रीबाट दुःख होला। भाद्र मास मार्ग र कार्तिक 12 गतेबाट धनुष राशि एकादश स्थानमा प्रवेश गरेकोले तपाईँले पुत्र तथा स्थानमानको प्राप्त होला। कान्ति तथा बलको वृद्धि होला। शत्रुले हानि गर्न सक्ला। भाद्र महिनाबाट शुभ फल बढी देला। चैत्र 4 गतेबाट 12 मकर राशि प्रवेश गरेकोले तपाईँलाई द्रव्य सम्बन्धी दुःख होला। भय चिन्ता बढ्ला। आर्थिक संकट पर्ला। विश्वास पात्रसँग कहल होला। स्थान त्याग अथवा स्थानान्तरण होला। शुभ काममा धन खर्च होला। शनि ग्रह तपाईँको विगतबाट एकादश स्थानमा बिक्री भ्रमण गरेकोले उल्टो काममा पनि तपाईँलाई धन लाभ होला। कामकाजमा सफलता मिल्ला। पद प्रतिष्ठान बढ्ला। स्वास्थ्यमा सुधार होला। कामहरूको सहयोग मिल्ला। मित्रजन तथा स्त्रीबाट सुख सहयोग होला। मान सम्मान बढ्नेछ। असोजबाट मार्गीसनले शुभ फलमा अझै वृद्धि होला। उत्कृष्ट कृति वैभव युक्त गराउला। स्वास्थ्य लाभ होला। गृहभूमिको लाभ होला। फागुन 4 गतेबाट शनि तपाईँको 12 स्थानमा प्रवेश गरेकोले तपाईँले 7.5 दशा सुरु हुनेछ। 2 महिना अघिबाट यसको अशुभ फल दिँदै आउला। व्यर्थ परिश्रम गर्नु पर्ला। शत्रुबाट हानि होला। स्त्री तथा सन्तानमा रोग होला। कीडा होला। झगडा पर्ला। शत्रु बाधा होला। मानसिक तनाव बढ्ला। मनमा अशान्ति होला। मीन राशि यो वर्ष राहु चतुर्थ र दशम स्थानमा केतु भ्रमण गरेकोले तपाईँलाई भाइ बन्धु तथा साथीहरूले खिल्ली उडाउला। आलोचक हुनु पर्ला। बदनामी हुनुका साथै बेकारको दुःख होला। बानी बेहोरा सुधार्नु पर्ला। पदोन्नतिको सम्भावना छ तर जीविका आर्जनका लागि राहु केतु शुभ छैन। परन्तु बच्चाहरूको भविष्य राम्रो होला। पदोन्नतिको सन्दर्भमा सफलता मिल्दा आवश्यक सबै चिज शुभ होला। अनेक नयाँ तथा नोक्सानीको कारण आर्थिक हानि होला। गृह कल होला। मित्रजन विमुख होला। मानसिक चिन्ता बढ्ला। मान्यजनमा कष्ट होला। मानसिक अशान्ति होला। नयाँ मित्रमा कष्ट होला। आर्थिक संकट भए पनि काममा केही सफलता होला। मान अपमान दुवै होला। बृहस्पति तपाईँको बिक्री धनुष राशि दशम स्थानमा भ्रमण गरेकोले तपाईँलाई कतै उल्टो कार्य भए पनि सामान्य सफलता मिल्ला। सन्तानबाट कष्ट पीडा होला। सहजनमा मनमुटाव होला। भ्रमण आदिमा कष्ट होला। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री अतिचारबाट पुनः पूर्व वृश्चिक राशि नवम स्थानमा फर्किएकोले तपाईँलाई कतै उल्टो फल देला। तापनि सार्वभौम सिद्ध होला। भाग्योदय होला। काममा सफलता मिल्ला। धन प्राप्ति होला। भोजन तथा शयन सुख होला। पुत्रबाट सुख होला। बुद्धिको विकास होला। कार्तिक 12 गतेबाट गुरु दशम स्थानमा प्रवेश गरेकोले तपाईँलाई धन हानि तथा कष्ट होला। सन्तानमा पीडा होला। स्वजनमा मनमुटाव होला। यात्रा तथा भ्रमणमा कष्ट होला। चैत्र 4 गतेबाट गुरु एकादश स्थानमा मकर राशिमा प्रवेश गरेकोले तपाईँले पुत्र तथा परिवारमा स्थान लाभ होला। मान सम्मानमा वृद्धि होला। शरीरमा बलको वृद्धि होला। शत्रुको हानि होला। शनि ग्रह तपाईँको विगत वर्षबाट धनु राशि दशम स्थानमा भ्रमण गरेकोले तपाईँलाई मान हानि तथा अपमान होला। पद प्रतिष्ठानमा धक्का लाग्न सक्ला। पीडाकर रोग होला। व्यापार व्यवसायमा घाटा होला। दुष्ट कर्मले गर्दा प्रतिष्ठानमा धक्का लाग्ला। धनको हानि होला। आर्थिक अभाव होला। भाद्र माससम्म उल्टो बिक्री फल देला। शनि मार्गले केही उल्टो फल दिए पनि मान्यजनले दुःख देला। तुल्य व्यक्तिको हानि होला। परिश्रमबाट कुनै काम व्यवसायमा सफलता मिल्ला। असोज कार्तिकबाट एकादश स्थानको फल दिँदै जाला। स्थानमा प्रवेश गरेकोले अब आर्थिक तथा व्यावसायिक कार्यमा सफलता मिल्ला। द्रव्यको लाभ होला। एक उत्कृष्ट कृति वैभव प्राप्त होला।